विश्रामपछि स्वागत छ। हो, शिक्षा क्षेत्रमा मौलाएको विकृति र फस्टाएको गैर कानूनी धन्दालाई नियन्त्रण गर्ने विषयमा शिक्षा मन्त्रालयका जिम्मेवार व्यक्तिहरूले खुट्टा कमाएपछि कानून विपरीतको काम सहजै भइरहेको छ, जसका कारण कानून विपरीत सञ्चालित यस्ता कलेजहरूले उन्मुक्ति पनि पाइरहेका छन्। पैसा भए जे पनि हुन्छ भन्ने सन्देश स्वयं सरकारी कामले दिइरहेको छ। विलियम्स कलेज सञ्चालक शिक्षा मन्त्रालयलाई चुनौती दिँदैछन्। यसरी खुल्लेआम व्यापारीकरणको बाटोमा अघि बढेको शिक्षा क्षेत्रले कसरी गुणस्तरीय शिक्षा दिन सक्छ? यस्ता क्रियाकलाप मौलाउने हो भने नेपालको शिक्षा क्षेत्र विकृत हुन धेरै समय पर्खनु पर्दैन। कानून विपरीत सञ्चालित कलेजहरूले स्वीकृति नपाउने मन्त्रालयकै दावी थियो, तर ठाडै कानूनको उपहास गरेका विलियम्स कलेजहरू निर्बाध व्यापार गरिरहेका छन्। फितलो शिक्षा नीतिका कारण पनि शैक्षिक क्षेत्रमा सेवा भन्दा पनि व्यापार बढेको हो। मन्त्रालयबाट स्वीकृति नै नलिएका यस्ता कलेजले अन्य मापदण्ड त के पूरा गरे होलान् र? उनीहरूले त केवल विद्यार्थी र अभिभावक झुक्याएर व्यापार गरिरहेका छन्। कानूनी दायरामा नआएका यस्ता कलेजलाई गैर कानूनी भन्ने कि नभन्ने हो? यस्ता गैर कानूनी काम गरेर ब्रह्मलुट गर्ने शिक्षाका व्यापारीहरूलाई कानूनी दायरामा ल्याउने हुत्ती छैन शिक्षा मन्त्रालयसँग। तर पनि जनतासँग प्रत्यक्ष सरोकार राख्ने शिक्षा क्षेत्रमा भएको विकृति रोक्न हाम्रो प्रयास निरन्तर रहनेछ। आफ्नो आङको भैँसी पनि नदेख्ने अनि अरूमा नभएको जुम्रा पनि छ कि भनी शंका गर्ने उखान यति बेला चरितार्थ भएको छ। जुन कलेजले स्वीकृति नै नलिई कलेज सञ्चालन गरेर कानून विपरीत काम गरिरहेको छ, उही भन्दैछ सरकारसँग स्पष्ट नीति नै छैन। गैर कानूनी काममा मस्त विलियम्स कलेज दोष जति सबै मन्त्रालयलाई दिन्छ। उहाँले सोध्नु न, शिक्षा ऐनको कुन बुदामा लेखेको छ कि एउटा मान्छे दुईटा स्कुलको चेयरम्यान बन्न सक्दैन? छ भने त बुदा भन्नु हो कि ठिक छ, हामी त्यो चेन्ज गरिदिन्छौँ। विलियम्स कलेजका कार्यकारी प्रमुखले यति भन्ने हिम्मत गर्नुबाट पनि शिक्षा मन्त्रालयमा पनि त्रुटि छ भन्ने बुझ्न सकिन्छ। 2 वर्ष अघि नै स्वीकृति दिने निर्णय भएको कलेजलाई झुलाएर राख्ने मन्त्रालय पनि चासो भने दिँदैन। विलियम्स कलेजलाई 2 वर्ष अघि नै स्वीकृति दिने मन्त्री स्तरीय निर्णय भए पनि झुलाएर राखे। गैर कानूनी कलेजलाई किन कारवाही गर्न सकेन मन्त्रालयले? अनि सबै प्रक्रिया पूरा गरेकालाई किन स्वीकृति दिन आनाकानी गर्यो? यही विषयलाई उठाएका छन् गैर कानूनी काम गर्नेहरूले अनि मन्त्रालयलाई उल्टै धम्की दिइरहेका छन्। हामीलाई कारवाही गरे तिमी पनि बच्ने अवस्था रहँदैन। त्यसैले शिक्षा मन्त्रालय यति बेला निरीह भएको छ। गैर कानूनी गतिविधि गर्ने शैक्षिक संस्थालाई कारवाही गर्ने बताए पनि व्यवहार त त्यस्तो देख्न पाइएको छैन। भनेको हजुरहरूले सूचना प्रकाशित गर्नु भएको छ, फेरि 2 3 राष्ट्रिय दैनिकहरूमा चाहिँ खारेजीसम्मको प्रक्रियामा लैजान सक्छौँ। खारेज त खारेज त के हो, जियोग्राफी खानु त जसलाई दिएकै छैन त्यसलाई त कस्तो भन्नुहुन्छ? त्यसलाई त ठगीको कारण कि ठगीको कारण गर्नु पर्छ अथवा चाहिँ कुनै अब अरू कानुन सोध्नुभयो भने चाहिँ यो कारवाही त हुन्छ नि, अहिले पनि मैले कारवाही हुन्छ तपाईँलाई, किन कारवाही हुँदैन भनेर त तपाईँले कसरी गर्नु? कारवाही गर्नु झन् मजबुत गरिराख्छु भोलिदेखि। शिक्षा मन्त्रालयको प्रवक्ताजीले के भन्नुभयो वा अरूले के भन्नुभयो त्यो भन्दा पनि हामीले शिक्षा ऐनले के भन्छ त्यो पालना गर्ने। उहाँले पनि कुन आधारमा भन्नुभयो त्यो त जवाब उहाँले दिनुहुन्छ। उहाँले सोध्नु न, शिक्षा ऐनको कुन बुदामा लेखेको छ कि एउटा मान्छे दुईटा स्कुलको चेयरम्यान बन्न सक्दैन? छ भने त बुदा भन्नु हो कि ठिक छ, हामी त्यो चेन्ज गरिदिन्छौँ। जो आफू कानून भन्दा बाहिर छ उही भन्दैछ कहाँ छ हामीलाई नियन्त्रण गर्ने कानून? विद्यालय तहदेखि उच्च तहसम्मको शिक्षा दिँदै आएको छ विलियम्स नाम गरेको शैक्षिक संस्थाले, जसमा सयौं विद्यार्थी पढिरहेका छन्। गैर कानूनी अध्ययन अध्यापन गर्ने यस्तो संस्थाले भविष्यका कर्णधारहरूलाई कस्तो शिक्षा देला?
कानूनभन्दा बाहिर गएर गतिविधिहरू खुल्लम खुल्ला गर्ने यस्तो संस्थाले आफूभन्दा ठूलालाई सम्मान र सानालाई माया गर्नुपर्छ भन्ने शिक्षा दिन सक्ला त? यदि यिनीहरूले यसो भने पनि विद्यार्थीहरूले के सोच्लान्? अनुमति बिना सञ्चालित वेलह्याम्स कलेज भनिरहेको छ, कुन आधारमा हामीलाई कारबाही गर्ने बुदा देखाऊ? आँट भए बन्द गर्ने पत्र काट। ऐन अनुसार नै आफू स्वच्छ भएको देखाउँछन् यी, अनि चुनौती दिन्छन् शिक्षा मन्त्रालयका प्रवक्तालाई। भनेको हजुरहरूले सूचना प्रकाशित गर्नु भएको छ, फेरि 2 वटा 3 वटा राष्ट्रिय दैनिकहरूमा चाहिँ खारेजीसम्मको प्रक्रियामा लैजान सक्छौँ। खारेज त के हो दिएको चाहिँ खानु त जसलाई दिएकै छैन त्यसलाई त कस्तो भन्नुहुन्छ? त्यसलाई त ठगीको कारण कि ठगीको कारण गर्नु पर्छ अथवा चाहिँ कुनै अब अरू कानुन लाग्नु भन्नु पाउने स्थिति भइसक्यो। सोध्नुभयो भने चाहिँ त्यो कारवाही त हुन्छ नि, अहिले पनि मैले कारवाही हुन्छ तपाईँलाई, किन कारवाही हुँदैन भनेर त तपाईँले कसरी गर्नु? कारवाही भन्नु झन् मजबुत गरिराख्छु बोल्दै। कानून त एउटै संरचनामा 2 वटा विश्वविद्यालयबाट स्वीकृत लिएर कलेज सञ्चालन गर्न मिल्दैन। अझ एउटै अनि विदेशी विश्वविद्यालयबाट सम्बन्धन प्राप्त वेलह्याम्स कलेजले मन्त्रालयबाट स्वीकृति नै लिएको छैन। यस्तो कलेजको अवस्था के होला? कस्तो कारबाही हुन सक्छ यस्तो कलेजलाई? शिक्षा मन्त्रालयका प्रवक्ताको भनाइमा विश्वास गर्दैनन् वेलह्याम्स कलेजका सञ्चालकहरू। त्यसैले हामीले प्रवक्ता र सहप्रवक्ता दुवैजनालाई अघि सार्यौं। शिक्षा मन्त्रालयमा निवेदन दिएको छु भन्ने आधारमा उहाँहरूले विज्ञापन गर्नु भएको छ भने त्यो पनि गैर कानूनी हो। उहाँहरू पहिला स्वीकृत प्राप्त हुनु पर्यो, अनुमति लिनुपर्ने हो। त्यसको लागि उहाँहरूलाई हामीले पहिलो कदममा सचेत गराएको। त्यो तपाईँले भने जस्तै 12-13 वटा मात्र होइन, अझ बढी हुन सक्छन्। अबको कदम भनेको उहाँहरूको कारबाहीको प्रक्रिया अगाडि बढ्ने हो। त्यहाँ हामीले प्रश्न लेखेका छौँ, उहाँहरूको त्यो प्रक्रियामा छ भने पनि त्यो स्वीकृत हुँदैन। उहाँहरू सशक्त रूपमा उहाँहरूको कारबाही हुन्छ। यदि उहाँले नियम यहाँ एप्लिकेसन दिनु भएको छ भने पनि उहाँलाई हामी स्वीकृति दिन सक्दैन। शिक्षामा बढ्दो व्यापारीकरणसँगै प्रशस्त मात्रामा विकृतिहरू पनि जन्मिएका छन्। पछिल्लो समय उच्च शिक्षाका नाममा गैर कानूनी कामहरू मौलाउने अवस्था बढ्दो छ। शिक्षा क्षेत्रमा जबरजस्ती राजनैतिक हस्तक्षेप हुँदा विकृति जन्मिएको शिक्षाविदहरूको ठम्याइ छ। यसरी प्रशस्त किसिमले पैसाहरू उठाएका छन् अभिभावकहरूसँग, विद्यार्थीसँग। त्यसको केही अंश यिनीहरूले भुक्तान गर्न खोजेको हो र आफूलाई चोखो बनाउन खोजेको हो। यही नै हो अहिलेको ठूलो विकृतिको नमुना भने यहाँभन्दा ठूलो कुरो हुन सक्दैन। जसले भन्दाखेरि प्रशासनिक निकाय जसले नियमन गर्नुपर्ने हो त्यो निकाय यसरी नै पैसा लिने दिनेमा ऊ आफै अल्झिएको छ। अहिले हामीहरूले तत्काल देखिएको एउटा इस्युको रूप मात्रै देखियो, तर समस्या यो इस्यु यो अहिलेको तत्कालको इस्यु होइन। यसले भोलि 10 वर्षपछि रिजल्ट दिन्छ र त्यो अझ डरलाग्दो। खासमा उच्च शिक्षालाई उच्च स्तरीय जनशक्ति उत्पादन गर्ने थलोको रूपमा विकास गर्नुपर्ने हो, तर केही शैक्षिक संस्थाहरूको कारण बदनाम भइरहेको छ समग्र शिक्षा क्षेत्र। अहिले कलेजहरूले राम्रो शिक्षाको लोभ देखाएर विशुद्ध व्यापार गरिरहेका छन्। खुल्लम खुल्ला नीति र कानूनको बरखिलाफ काम भइरहँदा पनि कलेजहरूको उच्च शिक्षाका सम्बन्धमा नियमन गर्ने निकाय शिक्षा मन्त्रालय पूर्णतः बेखबर छ। राजनीतिक शक्ति र पैसाको लोभमा परेका मन्त्रालयका केही कर्मचारीहरूको कारण गैर कानूनी रूपमा सञ्चालित कलेजहरूलाई समेत कारबाही हुने कुनै छाँट देखिएको छैन। राजधानीमै कानून उल्लंघन गरेर गैर कानूनी रूपमा सञ्चालित कलेजहरू निर्धक्क आफ्नो व्यापार गरिरहेका छन्, तर उनीहरूलाई लगाम लगाएर सही बाटोमा ल्याउन जिम्मेवार हुनुपर्ने निकाय शिक्षा मन्त्रालय आफू निकम्मा रहेको पुष्टि गर्दैछ। नियन्त्रण गर्नुपर्ने निकायका केही कर्मचारी पैसा कमाउने धन्दामा लागेपछि हात काप्नु स्वाभाविकै हो। यसरी नै शिक्षामा व्यापारीकरण हुने हो भने कुनै दिन यस्ता गैर कानूनी हरकत नियन्त्रणभन्दा बाहिर जाने निश्चित छ। कानून विपरीत काम गर्ने यस्ता कलेजहरूलाई नियन्त्रण कसले गर्ने, यो प्रश्न राज्य सञ्चालकलाई। अनुगमन गर्ने नाममा पोल्टो भर्ने शिक्षा प्रशासनले कसरी शिक्षा क्षेत्रमा देखिएको विकृति नियन्त्रण गर्न सक्छ?
यदि राज्यले समयमै गैर कानूनी कामलाई नियन्त्रण नगरी प्रशय दिने हो भने भोलिका दिनमा शिक्षा क्षेत्रमा डरलाग्दो विकृति झागिनेछ। कानूनको उल्लंघन गरी सञ्चालन भइरहेका वेलह्याम्स कलेज जस्ता शैक्षिक संस्था र शिक्षा क्षेत्रमा देखिएका विकृति र विसंगतिका विरुद्ध हामी निरन्तर लाग्नेछौं। हवस् त, मिशन न्यूज आजलाई यति नै। तपाईको आफ्नै कार्यक्रम हो मिशन न्यूज। तपाईको घर वरपर छर छिमेकमा भेटिने विकृति, विसंगति र भ्रष्टाचार विरुद्ध हामी चिरफार गर्नेछौं। तपाईसँग पनि यस्ता सूचना छन् भने हाम्रो मोबाइल नम्बर 9851149898 वा टेलिफोन नम्बर 0144198887 मा सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई मिशन न्यूजबाट बिदा दिनुहोस्। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौं। नमस्ते।